नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। प्राइम समाचारको सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा राजीनामा, बिहिबार दिउँसो 3 बजेसम्म नयाँ सरकारका लागि दाबी गर्न प्रदेश प्रमुखको आह्वान। नियमित अधिवेशन सम्भव नभए विशेष अधिवेशन गर्न काङ्ग्रेस वरिष्ठ नेता पौडेल पक्षका जिल्ला सभापतिहरूको माग, वैधानिकताको सङ्कट टार्न सुझाव। सुनसरी प्रहरीद्वारा 1 महिनाको अवधिमा 238 जना फरार प्रतिवादी पक्राउ, 9,35,319 रुपियाँ जरिवाना असुल। अल्जेरियाको जङ्गलमा भीषण आग लागि, आगो नियन्त्रणमा खटिएका 25 सैनिक सहित 42 जनाको मृत्यु। र साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली फुटबल टोलीको पोखरामा बन्द प्रशिक्षण सुरु, 37 खेलाडी सहभागी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले भोलि दिउँसो 3 बजेसम्म नयाँ सरकारका लागि दाबी गर्न आह्वान गर्नुभएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएपछि नयाँ सरकार गठनका लागि दाबी पेश गर्न प्रदेश प्रमुख शेरचनले भोलि दिउँसो 3 बजेसम्मको समय दिनुभएको हो। यसअघि विपक्षमा रहेका दलहरूको गठबन्धनले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेपछि आज बसेको विशेष अधिवेशनमा छलफल समेत भएको छ। प्रदेशसभा बैठक चलिरहेका बेला मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिनुभएको थियो, तर प्रदेशसभामा राजीनामाको जानकारी नआएको भन्दै सभामुख पूर्ण घरतीले अविश्वासको प्रस्तावमाथि छलफल चलाए पनि एमाले सांसदहरू बैठकमा सहभागी भएका थिएनन्। अविश्वासको प्रस्तावमाथि विपक्षी गठबन्धनका सांसदहरूले आफ्नो धारणा राखेको भए पनि सत्तारूढ दलका सांसदहरू बैठकमा सहभागी नभएपछि मतदानको प्रक्रिया सुरु हुन सकेन। तर मुख्यमन्त्री पोखरेलले राजीनामा दिएको प्रदेश प्रमुखको कार्यालयले प्रदेशसभामा जानकारी गराएपछि अविश्वासको प्रस्तावमाथि मतदान नै नभई अधिवेशन अन्त्य भएको छ। यता विपक्षी गठबन्धनको समावेदनपछि बोलाइएको प्रदेशसभाको बैठक रोक्न माग गर्दै एमाले सांसद लीला गिरीले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले रिट संवैधानिक इजलासमा पठाउन आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले प्रदेशसभाको विशेष अधिवेशन रोक्न माग गर्दै परेको रिटमा गम्भीर संवैधानिक सुनवाई आवश्यक रहेको भन्दै संवैधानिक इजलासमा पठाउने आदेश जारी गरेको हो। नेपाली कांग्रेसको महाधिवेशन तोकिएको मितिमा हुने वा नहुने आशंका बढेका बेला जिल्ला सभापतिहरूले विशेष महाधिवेशन गर्न सुझाव दिएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिहरूको भेलाले नियमित अधिवेशन सम्भव नभए विशेष अधिवेशन गर्न समेत माग गरेका छन्। अमृतराज काफलेको रिपोर्ट। कांग्रेसले 14औं महाधिवेशन आगामी भदौमा गर्ने कार्यतालिका बनाएको भए पनि क्रियाशील सदस्यता विवादका कारण कार्यतालिका प्रभावित भइसकेको छ। साउन 12 गते वडा अधिवेशन गर्ने निर्णय गरेको कांग्रेसले सदस्यता विवाद र कोरोनाको कारण देखाउँदै वडा तहको अधिवेशन स्थगित गरिसकेको छ। त्यसबाहेक अहिलेसम्म पनि क्रियाशील सदस्यता विवाद कायमै रहेकाले भदौमा महाधिवेशन हुने सम्भावना लगभग सकिएको छ। तर नेपाली कांग्रेसका संस्थापन इतरका अधिकांश जिल्ला सभापतिहरूले तोकिएको समयमा नै महाधिवेशन हुन नसके विशेष महाधिवेशनमा जानुपर्ने निष्कर्ष निकालेका छन्। वैधानिकताको सङ्कट टार्न विशेष महाधिवेशनमा जानुपर्ने निष्कर्ष उनीहरूले निकालेका हुन्। क्रियाशील सदस्यता विवाद टुङ्ग्याउँदै 14औं महाधिवेशन समयमै गर्ने र त्यसको कार्यतालिका 28 गतेको केन्द्रीय समितिको बैठकबाट निर्धारण गर्ने र अगाडि सार्नुपर्छ भन्ने कुरामा नेताहरूको पनि अब हाम्रो नेताहरूको धारणा एउटै बन्यो। र अब पर्सि हुने केन्द्रीय समितिको बैठकभन्दा अगाडि क्रियाशील सदस्यताका बारेमा 77 जिल्लामा रहेका विवादहरू टुङ्ग्याउने र विवाद नटुङ्गिँदाखेरि विधि र पद्धतिलाई अवलम्बन गर्ने र त्यो विधि र पद्धतिलाई अवलम्बन गर्दा हामीले नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकको पनि निर्णय छ। जिल्ला सभापतिहरूले तोकिएको समयमा नै महाधिवेशन हुन नसके 13औं महाधिवेशन प्रतिनिधिबाट
विशेष महाधिवेशन गर्न प्रस्ताव अघि सारेका छन्। तर कांग्रेसको संस्थापक पक्षले भने विशेष महाधिवेशन नगर्ने अडान अघि सारेको छ। कांग्रेसले तोकिएको मितिमा महाधिवेशन गर्न नसक्ने अवस्था रहे निर्वाचन आयोगसँग परामर्श गरेर महाधिवेशनको अर्को मिति तोक्ने तयारी समेत गरेको जनाइएको छ। महाधिवेशनकै बारेमा छलफल गर्न कांग्रेसले बिहीबार केन्द्रीय समितिको बैठक समेत बोलाएको छ, जुन बैठकले क्रियाशील सदस्यताको विवाद समाधान गर्ने र महाधिवेशनका बारेमा समेत आवश्यक निर्णय लिने जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। सत्ता गठबन्धनको एउटा दल नेपाली कांग्रेसका सभापति विजय कुमार गच्छेदारले संविधान त्रुटिपूर्ण रहेको बताएका छन्। आफ्नो राजनैतिक इतिहास समाप्त पार्ने गरी अख्तियार आइलागेकोमा पनि संविधानकै त्रुटिले काम गरेको उनको दाबी थियो। यसलाई सच्याउने कामको नेतृत्व कांग्रेसले लिनुपर्नेमा उपसभापति गच्छेदारले जोड दिएका छन्। एक रिपोर्ट। पूर्व उपप्रधानमन्त्री समेत रहेका गच्छेदारले आफ्नो 50 वर्षीय राजनीतिक इतिहास नै समाप्त पार्ने गरी ललिता निवास प्रकरणको नाममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूमाथि दुश्मनी साध्ने काम गर्नु अन्ततः संविधानमा त्रुटि हुनेका कारणले भएको उल्लेख गर्दै त्यसलाई सच्याउने कामको नेतृत्व कांग्रेस आफैले गर्नुपर्ने तर्क गरेका छन्। आज विश्व आदिवासी दिवसको अवसर पारेर पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा उपसभापति गच्छेदारले संविधान निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याउने आफूमाथि संविधानकै आडमा दुश्मनी साध्ने काम तत्कालीन राज्यले गरेको भन्दै आक्रोश व्यक्त गरे। साधारण जनताले बुझेको छ, नेपाली कांग्रेसले त्यसको प्रतिवाद गरेको छ। राजनीतिक प्रतिशोधले हाम्रो सभापतिमाथि मुद्दा लगायो। यातायात मन्त्री, निर्माण मन्त्री लाल पूजा भन्न जान्छ। जग्गा धरेर युनिको जग्गा सुत्याउने मेरो दायित्व थियो र भूमि सुधार मन्त्रालयको दायित्व होइन त तपाईबाट। उपसभापति गच्छेदारले आफूले वर्तमान संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको कुरा पटक पटक दोहोर्याए। कार्यक्रममा नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले, पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति शेरबहादुर देउवामाथि गलत सन्देश दिने गरी प्रचार गरेको भन्दै आपत्ति जनाए। पार्टी सभापति देउवा सधैँ पदमा रहिरहन खोजेको सन्देश दिने गरी बाहिर प्रचारबाजी गरिएकोमा उनको आक्रोश थियो। सहमहामन्त्री महतले पुरानै प्रवृत्तिबाट महाधिवेशन गर्ने कुरा कसरी वैधानिक हुन्छ भने पौडेल पक्षलाई प्रश्न पनि गरे। पुरानै प्रतिनिधिबाट पार्टीको केन्द्रीय कार्य समिति चयन गरौँ भन्ने पौडेल पक्षको प्रस्ताव आफैमा वैधानिक नहुने उनको तर्क थियो। मुलुकको सुशासन, समृद्धि र विकासका लागि डिजिटल पूर्वाधार तथा प्रविधिको विकास एवं विस्तार गर्न डिजिटल नेपाल ऐन 2076लाई कार्यान्वयन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। समितिले सबै स्थानीय तहमा सूचना प्रविधिको पहुँच सुनिश्चित गर्न पनि सरकारलाई निर्देशन दिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले सबै स्थानीय तहको वडा कार्यालय, सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्रहरूमा सूचना प्रविधिको पहुँच सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। स्थानीय तहको आफ्नै समन्वयमा मुलुकको सुशासन र समृद्धिको लागि वडा तहसम्मै सूचना र प्रविधि सुनिश्चित हुने गरी काम गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिइन्। भएको टेन्डर सम्बन्धी टेन्डर कार्यक्रम सम्बन्धी अनियमितता होला भनेर चाहिँ यहाँ परेको छ। यो चाहिँ प्रदेश नम्बर निर्माण व्यवसायिक महासङ्घ प्रदेश नम्बर 5 बाट आएको छ हैन। यो चाहिँ अरू निकायहरू गरेको सतर्कता केन्द्र फाइल नगरेको अवस्था छ। यस सन्दर्भमा हाम्रो पनि अब चासो विषय हो। यो फाइल मगाएर
जरुरत वास्तवमा के हो त भन्ने कुरा चाहिँ गर्नु पर्यो भन्ने छ र दिल्लीमा राख्नु भन्ने कुरा हो निर्णय गर्नु भन्ने कुरा। समितिले मुलुकमा सुशासन, समृद्धि र विकासको लागि डिजिटल पूर्वाधार तथा प्रविधिको विकास एवं विस्तार गर्न अर्थ मन्त्रालयसँग समन्वय गरी डिजिटल नेपाल ऐन 2076 को स्पष्ट कार्ययोजना बनाई प्रभावकारी कार्यान्वयनको लागि समेत सरकारलाई सचेत गराएको छ। त्यसैगरी कोरोना भाइरसको कारण सरकारका विभिन्न अङ्गहरूबाट सञ्चालन हुने बैठक, गोष्ठी, सेमिनार लगायत सार्वजनिक निकायका कामहरू समेत भौतिक रूपमा सञ्चालन गर्न कठिनाई भएकोले परिवर्तित सन्दर्भमा भर्चुअल बैठकको सञ्चालनको लागि नीतिगत व्यवस्था हुने गरी कानुन निर्माणको लागि सुसम्बन्धी विधेयक तत्काल सदनमा पेश गर्न समेत समितिले सरकारलाई निर्देश गरेको सभापति खड्काले बताइन्। प्रस्तावित निर्णयमा मानिसलाई सुनाउँछु र यसमा के छ थप्नु समितिको आज बसेको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव र सम्बद्ध पदाधिकारीहरूसँग मन्त्रालयको प्रगति र आगामी कार्ययोजनाका सम्बन्धमा विस्तृत छलफल भई ध्यान गर्नु निर्णय भयो। सबै स्थानीय तहका वडा कार्यालय, सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रहरूमा सूचना प्रविधि पूर्वाधारको पहुँच सुनिश्चित गर्न ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने कार्य तत्काल अगाडि बढाए। स्थानीय तहको समन्वयमा प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालनको प्रभावकारी कार्यान्वयन गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। सूचना तथा प्रविधिको उपयोगलाई बढी विश्वसनीय र सुरक्षित रूपमा अगाडि बढाउन आवश्यक कार्ययोजना ल्याउन पनि समितिले सरकारको ध्यानाकर्षण गराएको छ। त्यसैगरी समितिले प्रविधिको उच्चतम उपयोगको माध्यमको रूपमा रहेको मोबाइलबाट हुने अवैध कामको नियन्त्रण गर्न मोबाइल डिभाइस बैंक सिस्टम स्थापना गर्न निर्देशन दिएको छ। त्यस्तै हुलाक कार्यालयलाई व्यवस्थित र प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराएको छ। सरकारले प्रत्येक प्रदेशमा अर्ध जलाशय र जलाशययुक्त आयोजनाहरू अघि बढाउने भएको छ। ऊर्जाको विकासलाई प्राथमिकतामा राखेको सरकारले निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्ने, निजी क्षेत्रबाट निर्माणाधीन आयोजनाहरू छिटो सम्पन्न गर्न आवश्यक समन्वय, सहजीकरण र अनुगमनको कार्यलाई प्रभावकारी बनाउने भएको छ। एक रिपोर्ट। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री पम्फा भुषालले प्रत्येक प्रदेशमा अर्ध जलाशय र जलाशययुक्त आयोजनाहरू अगाडि बढाउने जानकारी दिइन्। उनले प्रदेश 1 मा दुधकोशी र तमोर आयोजना अगाडि बढाउन लागेको बताइन्। प्रदेश 2 मा ऊर्जाबाट विद्युत उत्पादन तयारी गरिएको, बागमतीमा कुलेखानी र सुनकोशी 3, गण्डकी प्रदेशमा बुढी गण्डकी, लुम्बिनी प्रदेशमा नौमुरे, माडी, कर्णालीमा नलगाड र सुदूरपश्चिममा सेती जलविद्युत आयोजनाको काम अगाडि बढाउने उनले बताइन्। यो जलविद्युततर्फ चाहिँ हामीले प्रत्येक प्रदेशमा चाहिँ अर्ध जलाशय र जलाशययुक्त आयोजनाहरू सुरु गर्ने तयारी गरेका छौँ। त्यसमा 1 नम्बरमा दुधकोशी र तमोर छ। 2 नम्बरमा त्यस्तो जलाशययुक्त छैन। हामीले ऊर्जाबाट त्यहाँ विद्युत उत्पादन गर्ने तयारी गरेका छौँ। बागमती प्रदेशमा आउँदा कुलेखानी छँदैछ, तर त्यसमा चाहिँ हामी सुनकोशी 3 पनि सुरु गर्ने गरेर राखेका छौँ। प्रदेश 4 मा चाहिँ बुढी गण्डकी तयार गर्ने, लुम्बिनी प्रदेशमा चाहिँ नौमुरे र नौमुले माडी दाङ डाइभर्सन, कर्णालीमा नलगाड र सुदूरपश्चिममा सेती जलविद्युत आयोजना चाहिँ हामीले अब उत्पादनको काम अगाडि बढाउने गरेर तयारी गर्दैछौँ। काली गण्डकी, मर्स्याङ्दी, कोशी, दोर्दी, चिलिमे, खिम्ती, काठमाडौँ, मर्स्याङ्दी, काठमाडौँ आदि करिडोरका प्रसारण लाइनहरू सम्पन्न गर्ने, इनरुवा, ढल्केवर, हेटौडा 400 केभी लाइनलाई निर्माण सम्पन्न गर्ने, बुटवल, गोरखपुर, बुटवल अत्तरिया, कर्णाली करिडोर, भेरी करिडोर, सेती करिडोर, कोशी करिडोरको 400 केभी प्रसारण लाइनहरू निर्माणको लागि अगाडि बढाउने सरकारको योजना छ। मन्त्रालयले वितरण लाइन तथा सब स्टेसनहरूको क्षमता वृद्धि गर्दै वितरण प्रणालीको गुणस्तरलाई सुधार गर्ने, शहरी क्षेत्रको विद्युतीकरणलाई भूमिगत गर्ने र विस्तार गर्ने, देशभर स्मार्ट मिटर जडानलाई विस्तार गर्ने, सब स्टेसनलाई अटोमेसन गर्ने, चोरी तथा चुहावट नियन्त्रणलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने योजना बनाएको छ। अनि
कालीगण्डकी, मर्स्याङ्दी, कोशी, दोर्दी, चिलिमे, खिम्ती काठमाडौँ, मर्स्याङ्दी काठमाडौँ, सोलु आदि कोरिडोरका प्रसारण लाइनहरू सम्पन्न गर्ने, इनरुवा ढल्केबार हेटौडा 400 केबी लाइनलाई चाहिँ निर्माण सम्पन्न गर्ने, बुटोल गोरखपुर, बुटोल अत्तरिया, कर्णाली कोरिडोर, भेरी कोरिडोर, सेती कोरिडोर, कोशी कोरिडोरका 400 केबी प्रसारण लाइनहरू निर्माणका लागि अगाडि बढाउने, सबै जिल्लामा 2 वर्षभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने, कतिपय भौगोलिक भौतिक कठिनाई भएका ठाउँमा चाहिँ राष्ट्रिय प्रसारण लाइन पुगेन भने हामी वैकल्पिक ऊर्जाद्वारा चाहिँ सबै नेपाललाई चाहिँ विद्युतीकरण गर्ने, किसानलाई सिँचाइमा प्रयोग हुने विद्युतमा अधिकतम सहुलियत गर्ने मन्त्रालयले जनाएको छ। कृषि उत्पादनलाई बढाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन खेतीयोग्य जमिनहरूमा सिँचाइको लागि विद्युतीकरण कार्य अगाडि बढाउने, अहिले पनि हामी करिब 50 अरबको खाद्यान्न 50 अरब जतिको फलफुल र तरकारी आयात गर्छौँ। यसलाई रोक्ने भनेको चाहिँ नेपाल कृषि प्रधान देश हो, जलस्रोतले पनि सम्पन्न देश हो। सबै कृषियोग्य जमिनलाई चाहिँ सिँचाइको व्यवस्था पुर्याउने र कृषिको उत्पादकत्व बढाएर खाद्यान्न अन्न मतलब फलफुल तरकारीमा आत्मनिर्भर बनाउँदाखेरि चाहिँ हाम्रो अहिलेको जुन एउटा व्यापार घाटा छ, असन्तुलनको व्यापार छ, त्यसलाई चाहिँ हामीले कम गर्न सक्छौँ। त्यसैले सबै कृषियोग्य जमिनलाई चाहिँ सिँचाइ पुर्याउने हाम्रो उद्देश्य छ। सरकारले विद्युतीय सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न मन्त्रालयले दीर्घकालीन योजना बनाउने मन्त्री भुषालले बताएकी छन्। विभिन्न जातीय समुदायको उत्थान र विकासका लागि भन्दै संवैधानिक व्यवस्था बमोजिम सरकारले विभिन्न आयोगहरू बनायो, तर आवश्यक बजेट र जनशक्तिको व्यवस्था नगर्दा ती आयोगहरू अहिले काम गर्न नसकेर निष्क्रिय जस्तै बनेका छन्। यही कारण संवैधानिक आयोगहरूले आफ्ना कार्यालयहरूमा विशिष्ट श्रेणीको कर्मचारी सचिव प्रमुख रहने गरी दरबन्दीको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। एक रिपोर्ट। संविधान अनुसार बनेका राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगले आफ्ना कार्यालयहरूमा नेपाल सरकारको सचिव सरहको दरबन्दीको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले अन्य मन्त्रालयसँग सहज ढङ्गले कार्य सम्पादन गर्न पनि सचिव स्तरको दरबन्दी आवश्यक भएकोले त्यसको तत्काल व्यवस्था गर्न सरकारलाई आग्रह गर्ने निर्णय गर्नु परेको स्पष्ट पारे। हाल ती आयोगहरूमा सहसचिव प्रमुख रहने गरी कर्मचारीको व्यवस्था गरिएको छ। त्यसले अन्य मन्त्रालयका सचिवहरूसँग सहज ढङ्गले काम गर्न सक्ने अवस्था नभएकोले सचिव सरहकै कर्मचारीको व्यवस्था गर्न सरकारसँग माग गर्नुपर्ने बाध्यात्मक अवस्था आइरहेको पनि उनले बताए। र सम्पर्क कार्यालय र जुन चाहिँ यो विशिष्ट श्रेणीको मात्रै चाहिँ एउटा समस्या चाहिँ यो हल भयो भने यसले धेरै चाहिँ फेसिलिटेट हुन्छ। किनभने एउटा प्रोटोकलमै पनि मिल्छ। सचिवको चाहिँ एउटा के हुन्छ भने सजिलोसँग कुराकानी गर्न सकिन्छ। र अर्को कुरा के हुन्छ भने यदि मानव एकछिनको लागि अहिले चाहिँ हामी कहाँ विशिष्ट श्रेणी भइदियो भने अर्थ सचिव पनि के हुन्छ भने उहाँलाई पनि एउटा फिल के हुन्छ, भोलि म अर्थ मन्त्रालयबाट मेरो सरुवा भएर म मुस्लिम आयोगमा पनि जान सक्छु भनेपछि मुस्लिम आयोगलाई अथवा अन्य आयोगलाई पनि हेला गर्न चाहिँ मिलेन हैन, यसलाई चाहिँ सहयोग गर्नुपर्छ। त्यो भावना चाहिँ सचिव लेभलबाट भयो भने चाहिँ हुन्छ भने त्यो हाम्रो चाहिँ ठमाइयो। आयोगहरूले सम्पर्क मन्त्रालयको रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई तोकिदिन पनि सरकारलाई भनेका छन्। आयोगहरूका कार्य सम्पादन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्पर्क कार्यालय भए सहज हुने निष्कर्षमा पुगेको पनि आयोगका अध्यक्ष अन्सारीले बताए। बजेट र कर्मचारीको अभावमा आफूहरूले काम गर्न नसकेको आयोगहरूको दाबी छ। अध्यक्ष अन्सारीले पर्याप्त बजेट र कर्मचारीको व्यवस्था नगरे आयोगहरूले आफ्नो समुदायको उत्थानमा योगदान पुर्याउने गरी काम गर्न नसक्ने भएकोले प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा सहितका सम्बन्धित निकायसँग छलफल गरी त्यस सम्बन्धमा ध्यानाकर्षण गराउने कार्यक्रम तय गरिएको पनि बताए। गरेर हामीले चाहिँ बढीभन्दा बढी चाहिँ सरकार समक्ष चाहिँ सिफारिस गरेर त्यसलाई फेसिलिटेट गर्ने हो। तर त्यो अध्ययन नै हामीले गर्न सकेनौँ भने हामी तल भत्ता मात्रै रमाएर बस्ने चाहिँ हाम्रो चाहिँ त्यो चाहना छैन। त्यही अनुरूप यदि राज्यलाई यो स्रोत साधनमा कठिनाइ छ हैन, यो आयोगहरू बोझ भएको हो भने खारिज गरिदिनु पर्यो, राज्यको ड्युटी किन सिध्याउने भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ छ, ठमाइ छ। त्यसकारणले कुनै पनि अवस्थामा चाहिँ यो आयोगहरूको
यो विषयमा प्रधानमन्त्री कार्यालयमा अथवा प्रधानमन्त्रीलाई नै हामी भेट्न पनि हिजो हामी छलफलबाट एउटा चाहिँ समुदायको उत्थानको लागि नेपालको संविधानमा विभिन्न आयोगको व्यवस्था गरिएको छ, तर आवश्यक बजेट र दरबन्दीको अभाव हुँदा लक्ष्य अनुसार काम गर्न कठिनाई भइरहेको आयोगका पदाधिकारीहरूको गुनासो छ। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनर्नियुक्ति गरेको छ। 4 वर्ष कार्यकाल पूरा गरेर अवकाश पाएका घिसिङलाई 11 महिनापछि सरकारले फेरि 4 वर्षका लागि प्राधिकरणको प्रमुखमा नियुक्त गरेको हो। घिसिङले आजैबाट पदभार ग्रहण गरेका छन्। अमृत ढकालको रिपोर्ट। लोडसेडिङ अन्त्य गरेर चौतर्फी प्रशंसा बटुलेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ फेरि प्राधिकरण प्रमुख भएर आएका छन्। 4 वर्ष कार्यकाल पूरा भएपछि तत्कालीन केपी शर्मा ओली सरकारले घिसिङको ठाउँमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। तर ओली सरकारको बहिर्गमन र शेरबहादुर देउबा सरकारको आगमनसँगै सोमबार बसेको मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त गर्यो। उनलाई प्राधिकरणका कर्मचारीले उत्साहितपूर्वक स्वागत गरेका थिए। बुधबारबाट घिसिङले नेपाल विद्युत प्राधिकरणको कार्यालयमा पदभार ग्रहण गरे। नेपाल विद्युत प्राधिकरणको पदभार ग्रहणपछि चुनौतीलाई स्वीकार गर्दै सरकारले दिएको जिम्मेवारीलाई पूर्ण रूपमा आत्मसात गरेर अगाडि बढ्ने कुलमान घिसिङले प्रतिबद्धता जनाए। हिजो म बाहिर जाँदै गर्दा पनि अहिले पनि आम जनमानसमा जुन किसिमले मलाई विद्युत प्राधिकरणमा एकचोटि आएर यो प्राधिकरणलाई फेरि पनि अगाडि बढाउनु पर्यो भन्ने जुन जनअपेक्षा होइन, त्यसले गर्दा पनि मैले यो ठुलो रिस्क लिएको छु। मेरो व्यक्तिगत जीवनमा योभन्दा चुनौती सायद नहोला। त्यो भएको हुनाले यो चुनौतीलाई मैले लिएर अगाडि आएको छु। यो चुनौती भनेको म एक्लैले गर्न सक्ने चुनौती होइन। हामी सबै एउटा नयाँ टिम, नयाँ जोस जागरका साथ अगाडि बढ्नुपर्छ। नेपालको ऊर्जा क्षेत्रलाई अझ हाइटमा लाने गरेर काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। सुशासन र अनियमितताका विषयमा कडा रूपले प्रस्तुत हुने प्राधिकरणका प्रमुख कुलमान घिसिङले बताए। कर्मचारीलाई पनि एकजुट भएर काम गर्ने उनले आग्रह गरे। यो हाम्रो हिजोको चाहिँ एउटा पर्फर्मेन्सको कारणले सकेको हो र आज हामी फेरि पनि हामी त्यो पर्फर्मेन्स गर्न सकेनौँ भने हामी जति पनि आम जनतालाई दिने भनेका छौँ त्यो नगर्न सक्ने स्थितिमा पनि हुनसक्छ। त्यो भएको हुनाले जुन किसिमले हामीले जनतालाई जुन चाहिँ एउटा निःशुल्क दिने भन्ने कुराहरू छ 20 मिनेटसम्मको, त्यो विषयहरूलाई पनि समाधान गर्नको लागि हामीले व्यवस्थापन चुस्त बनाउनुपर्छ। अनि अझ चाहिँ राम्रो चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ र आगामी दिन हामी सबैको राम्रो होस्। र फेरि पनि म विशेष गरेर यो पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँहरूको सहयोग एकदमै आवश्यक छ। हामीलाई तपाईँहरूको सहयोग बिना विद्युत प्राधिकरण अगाडि बढ्न धेरै अप्ठ्यारो पर्छ, किनभने तपाईँहरूले सही सूचना दिनुभयो, सही मूल्याङ्कन गरेर चाहिँ रिपोर्टिङ गर्नुभयो भने विद्युत प्राधिकरणका आम हाम्रा कर्मचारी साथीहरू मोटिभेट हुने। सुशासनलाई प्राथमिकतामा राखेर घिसिङले गुणस्तरीय सेवालाई प्रमुख उद्देश्यमा राखेर काम गर्न सबै कर्मचारीलाई आग्रह गरे। विद्युत प्राधिकरणभित्रको हाम्रो सुशासन र विद्युत प्राधिकरणभित्रको हाम्रो चाहिँ धेरै कुराहरूमा, धेरै ठाउँहरूमा गुनासो आएका जुन अनियमितताका विषयहरू छन्, यो त्यो सुशासनको विषयलाई हामीले एकदमै महत्त्वपूर्ण विषय लिएर अगाडि बढ्नुपर्नेछ। सुशासन र यो गुणस्तरीय सेवा नै हाम्रो प्रमुख उद्देश्य हुनुपर्नेछ। त्यसरी अगाडि बढ्नुपर्नेछ भने हामी त्यो कार्यलाई राम्रोसँग ह्यान्डलिङ गर्नको लागि हामी अटोमेसन, डिजिटाइजेसन, यो संस्थालाई कसरी डिजिटाइज गर्ने भन्ने कुराहरूमा अगाडि बढ्नुपर्नेछ। यस्तै नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई सरकारले जल तथा ऊर्जा आयोगमा वरिष्ठ श्रेणीको पूर्वकालीन सदस्यका रूपमा नियुक्त गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि
सुनसरी प्रहरीद्वारा 1 महिनाको अवधिमा 238 फरार प्रतिवादी पक्राउ, 9,35,319 रुपैयाँ जरिवाना असुल। अल्जेरियाको जङ्गलमा भीषण आग लागि, आगो नियन्त्रणमा खटिएका 25 सैनिक सहित 42 जनाको मृत्यु। र साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली फुटबल टोलीको पोखरामा बन्द प्रशिक्षण सुरु, 37 खेलाडी सहभागी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। साझा प्रकाशनको महाप्रबन्धकमा साहित्यकार प्रहलाद पोखरेल नियुक्त हुनुभएको छ। साझा प्रकाशन सञ्चालक समितिको बैठकले प्रशासनिक क्षेत्रमा समेत लामो समय काम गर्नुभएका पोखरेललाई महाप्रबन्धक पदमा नियुक्त गरेको हो। उहाँले आजै पुल्चोक स्थित कार्यालयमा पुगेर पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै उहाँले साझा प्रकाशनको गरिमा कायम हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा निवर्तमान महाप्रबन्धक होमप्रसाद गौतमलाई बिदाई गरिएको थियो। सुनसरी प्रहरीले 1 महिनाको अवधिमा 238 जना फरार प्रतिवादी पक्राउ गरेको छ। महिना दिनको अवधिमा जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार 238 फरार प्रतिवादी पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 55 जना महिला र 183 जना पुरुष रहेका छन्। विभिन्न मुद्दामा 5 दिनदेखि 20 वर्षसम्म कैद सजाय तोकिएका प्रतिवादीहरूलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा कर्तव्य ज्यान, डाका, अपहरण तथा शरीर बन्धक जस्ता घटनामा संलग्न व्यक्तिहरू रहेका छन्। यसैगरी कुटपिट, चोरी, कीर्ति, जालसाजी, लागु औषध, ज्यान मार्ने उद्योग र भ्रष्टाचार जस्ता मुद्दामा सजाय पाई फरार प्रतिवादी समेत पक्राउ गरिएको प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिनुभयो। श्रावण 1 देखि यता आजको मितिसम्म 238 जना फरार अभियुक्तहरूलाई पक्राउ गरी जिल्ला अदालतमा पेश गरेको छ। यसमा कर्तव्य ज्यान जस्तो गम्भीर प्रकृतिको जघन्य प्रकृतिको अपराधका 1 जना छन्, जसले आफ्नो नातिनलाई नै मारेर फरार रहेका थिए। र डाका, अपहरण, शरीर बन्धक भयो, अनि भ्रष्टाचार, लागु औषध, सवारी ज्यान मुद्दा लगायतका विभिन्न मुद्दाहरूका अभियुक्तहरू फरार रहेको अवस्था थियो। प्रहरीले पक्राउ परेकाबाट 9,35,319 रुपैयाँ जरिवाना असुल गरेको छ। महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन गर्न गठित टोलीले आज सुदूरपश्चिम प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री पूर्णा जोशीसँग धनगढीमा छलफल गरेको छ। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतम नेतृत्वमा गठित उक्त टोलीले दार्चुलामा रहेर गरेका कामबारे छलफल गरेको हो। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। धनगढी महाकाली नदीमा तुइन तर्ने क्रममा जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन गर्न गएको समितिबाट सुदूरपश्चिम प्रदेशकी आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीले जानकारी लिएकी छिन्। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको नेतृत्वमा गठित छानबिन समिति दार्चुलाबाट धनगढी पुगेसँगै मन्त्री जोशीले आज बिहान मन्त्रालयमा बोलाएर जानकारी लिएकी हुन्। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा चाहिँ झोलुङ्गे पुलको ठेका लिइसकेको ठेकेदारले 2.5 वर्षसम्म पनि त्यो काम नगरेको कुराहरूलाई तत्काल मैले उहाँहरूलाई पनि यो टिमलाई पनि भने सरकारलाई सिफारिस गर्दाखेरि यस्तो खालको टेन्डरको जिम्मा लिइसकेर पनि ठेक्का चाहिँ सम्झौता भइसकेर काम नगर्ने खालको कुराहरूलाई एउटा त्यो झोलुङ्गे पुलको ठेकेदारको कुरा होइन, त्यो प्रवृत्तिलाई अन्त्य गर्नको निमित्त पनि गृह प्रशासन चाहिँ एकदम सक्रियता देखाउनुपर्छ भन्ने कुराहरू गरेका छु। र प्रदेश सरकारको कुराहरू सीमा मामिला हाम्रा नागरिकहरू चाहिँ सीमाको कारणले गर्दाखेरि यसरी दैनिक जस्तो गोविन्द गौतम जस्ता घटनाहरू होइन धेरै कुराहरू भोगिरहेका छन्। तर सीमाको मामिला भनेको हामीले चासो राख्ने सरकार राख्ने मामिलासम्म भयो, समाधानको मामिला चाहिँ सङ्घ सरकारको भएको हुनाले सङ्घ सरकारलाई जिम्मेवार बनाउनुको लागि मैले यो घटना घटेकै दिनदेखि मैले गृह मन्त्रालयसँग एकदमै गृह मन्त्रीसँग गृह सचिवसँग लगायतको उहाँहरूसँग चाहिँ म एकदमै टचमा छु। उहाँले दबाब दिइराखेका छु। त्यसैको फलस्वरूप उहाँहरू यो चाहिँ त्यहाँको घटनाको ब्रिफिङ गर्नको पनि उहाँहरू आउनुभएको हो होइन।
त्यसैले गर्दाखेरि यो सीमा मामिलाहरू सदाका लागि अन्त्य गर्नको लागि कूटनीतिक पहल गर्ने कुराहरू त्यो क्षेत्रका मान्छेहरूलाई भारतमा आश्रित नागरिकहरूलाई चाहिँ बुरुक्क झन्डा समातेर उफ्रेर मात्रै त्यहाँको समस्या त्यो राष्ट्रियता जोगिने कुराहरू हुँदैन। त्यहाँको भोकको समस्या, त्यहाँका नागरिकहरूको पेटको समस्याहरूलाई चाहिँ नेपाल सरकारले सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू मैले चाहिँ यो पहिलो प्राथमिकता लाग्छ। दार्चुलाबाट मङ्गलबार फर्किएको टोलीले महाकाली नदीसँग जोडिएका जिल्लाका सुरक्षा अधिकारीसँग भेटघाट गरेको थियो। सरकारले छानबिन समितिलाई सुरुमा 10 दिनभित्र प्रतिवेदन बुझाउन समय दिएकोमा 7 दिन म्याद थप गरेको छ। महासचिव गौतम नेतृत्वको छानबिन टोलीमा प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कणेल, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक हुतराज थापा, सशस्त्र प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ र दार्चुलाकी सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट सदस्य रहेका छन्। छानबिन समितिले जिल्लामा रहँदा नेपाल भारत दुवैतर्फबाट घटना भएको ठाउँको स्थलगत निरीक्षण गर्नुका साथै जिल्लास्थित राजनीतिक दल, जनप्रतिनिधि, पत्रकार, मानव अधिकार कर्मी, स्थानीयवासी र घटनाका प्रत्यक्षदर्शी तथा सुरक्षा निकायसँग छलफल एवं सूचना सङ्कलन गरेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 2616 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1885 जना संक्रमित निको भएका छन् भने 30 जना संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 2616 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 10,907 जनाको PCR परीक्षणमा 2616 जना संक्रमण पुष्टि भएको हो। त्यसै गरी 5749 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 865 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 30 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1885 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार निको हुने दर 93.4% रहेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 38,033 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 34,813 जना होम आइसोलेसनमा रहेका छन् भने 3,220 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 796 जना आइसियु र 184 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 70 बालबालिकामा पनि कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 205 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यका सहित देशभरका अस्पतालमा कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। संक्रमितको संख्या बढेसँगै अस्पतालमा बेड अभाव हुन थालेको छ। विज्ञले तेस्रो लहरको चेतावनी दिएसँगै अस्पतालमा संक्रमितको संख्या बढ्दा सर्वसाधारणमा त्रास पनि बढ्न थालेको छ। जीवन राणाभाटको रिपोर्ट। यो दृश्य हो वीर अस्पतालको भेन्टिलेटरमा उपचाररत कोरोना संक्रमितको। स्वास्थ्य कर्मीले बिरामीको अक्सिजनको मात्रा जाँच गरिरहेका छन्। कोरोना संक्रमित बिरामीलाई श्वास फेर्न गाह्रो भएसँगै भेन्टिलेटरमा राखेर उपचार गरिन्छ। वीर अस्पतालमा अहिले आइसियुमा उपचाररत कोरोना संक्रमितको संख्या बढेको छ। अहिले चाहिँ हाम्रो आइसियुमा चाहिँ अब बिरामी त एकदमै अन्तिम अवस्था जस्तै भएर आउनुहुन्छ हैन। अब उहाँहरूलाई चाहिँ आउन साथ हामीले चाहिँ एउटा नन इन्भेजिभ भेन्टिलेसन भनेर सपोर्टमा राख्नुपर्ने हुन्छ सिप्यापमा हैन। अनि अब उहाँहरूले अब मलाई लाग्छ सुरुमै फर्स्ट स्टेजमै यदि हस्पिटल आउनुभएको भए, चेस्टको छातीको डक्टरलाई देखाउनु भएको भए अलि यो स्टेजमा चाहिँ आउँदैन थियो होला। मान्छेहरू चाहिँ अहिले डरले हो कि किन हो आफै घरमा आइसोलेट भएर बस्ने अनि अन्तिम अवस्थामा चाहिँ हस्पिटलमा कुद्दै कुद्दै आउने अनि प्रायः जसो आइसियुमै राख्नुपर्ने बिरामी धेरै आइरहेछ। देशभरका अस्पतालमा कोभिड-19 का बिरामीको संख्या फेरि बढ्न थालेको छ। यो तेस्रो लहर हुन सक्ने भन्दै सर्वसाधारण चिन्तित बन्न थालेका छन्। चिकित्सकले पनि उच्च सावधानी अपनाउँदै संक्रमणको लक्षण देखिए स्वास्थ्य परीक्षण गराउन सुझाव दिएका छन्। अहिले अस्पतालमा गम्भीर प्रकृतिका संक्रमित भर्ना भएको बताउँदै चिकित्सकले मृत्युदर पनि बढेको बताएका छन्। मृत्युको संख्या पनि म भन्दाखेरि म सुरुको अवस्थामै जानुपर्छ हैन। जसरी चाहिँ अब फर्स्ट वेभमा भयो
फर्स्ट वेभ सुरु भएदेखि लास्ट इयरको 70 साल चैतसम्ममा जति मृत्युदर थियो त्योभन्दा बढी चाहिँ हाम्रो वैशाख जेठमा नै भयो क्या, 2 महिनामा नै भयो। त्यही भएर अनि त्यसपछि त्यो चाहिँ बढ्दै बढ्दै एउटा स्थिति चाहिँ यस्तो आयो कि हाम्रोमा मृत्युदर चाहिँ दिनमा चाहिँ 10 जना 12 जनासम्म पनि पुगेर त्योभन्दा बढी पनि भएको स्थिति थियो हाम्रो हस्पिटलमा। भनेर पछि अब सेकेन्ड वेभ कम हुने टाइममा चाहिँ घट्दै घट्दै गइरहेको थियो र दिनमा कुनै दिनमा चाहिँ नभएको स्थिति पनि थियो भने फेरि बढ्दै गएर अहिले चाहिँ मृत्युदर अब जेठमा अब यो लास्ट मन्थ असारमा जति भएको थियो त्योभन्दा अहिले बढिसक्यो। यो श्रावण सकेको छैन र त्योभन्दा बढी भइसकेपछि हिजो मात्र हेर्नुभयो भने हाम्रो हस्पिटलमा पनि 3 जनाको मृत्यु भयो। कोरोना संक्रमणको दोस्रो लहर उत्कर्षमा पुगेको बेला सरकारले निजी अस्पतालसँग सेवा सम्झौता गरी संक्रमितको निःशुल्क उपचारको व्यवस्था गरेको थियो। अहिले सो व्यवस्था हटेको छ। सरकारी अस्पतालबाट मात्रै संक्रमितको उपचार भइरहेको छ। कोरोना संक्रमण रोकथाम र नियन्त्रण गर्न जारी निषेधाज्ञा खुकुलो पारेसँगै संक्रमितको संख्या बढ्न थालेको छ। पहिला त तपाईको लगभग हजुरको वैशाख जेष्ठ महिनाको कुरा गर्ने हो भने लगभग 60 to 70% थियो है। तर अहिले चाहिँ फेरि बिचमा 5 to 7% मा आएको थियो। अहिले भर्खर अहिले जो अलि तेस्रो लहर जुन आउँदैछ नि अहिले अब के भनौँ त्यो सुरुवातीमा अहिले 5 to 7 बाट बढेर 20 देखि 20 देखि 22 सम्म आइसकेको छ कि 22% सम्म बढेर के हाम्रो लेभलको कुरा गर्ने हो भने के बजारमा किनमेल गर्ने उपभोक्ता र सार्वजनिक यातायातमा यात्रुको भिड बढ्न थालेको छ। स्वास्थ्य सुरक्षामा हेलचक्राइ हुँदा संक्रमण दर पनि बढेको चिकित्सक बताउँछन्। अब फैलिने संक्रमण झन घातक हुने उनीहरूको भनाइ छ। पछिल्लो समयमा त बढी नै राखेको थियो, बीचमा एकचोटि घट्यो पनि हैन। त्यतिखेर हामीले 100वटा बेड सञ्चालन गरेको थियौँ। बिरामीको चाप एकदमै बढेर अनि हाम्रो नन कोभिड वार्डहरूलाई पनि इलेबोरेट गर्दै गर्दै हामीले चाहिँ कोभिड वार्डमा परिणत गरेका थियौँ र टोटल हामीले 100 बेड चाहिँ सञ्चालन गरेका थियौँ र त्यतिखेर मोर देन कति 90 नै हुन्थ्यो केसहरू चाहिँ। भनेपछि अब बीचमा चाहिँ हाम्रो केस 20-22 सम्म घटिसकेको थियो र पछिल्लो फेरि यो 2 हप्तामा चाहिँ हैन केस एकदमै बढ्न थालिसकेपछि अहिले चाहिँ हाम्रो आइसियु 14वटा र त्यस्तै गरेर यताको हाई केयर गरेर चाहिँ हामीले 55वटा बेड चाहिँ सञ्चालनमा ल्याएका छौँ र 22वटा बिरामीबाट चाहिँ अहिले आएर चाहिँ अझ बढ्दै आजको दिनमा चाहिँ 37वटा केस रहेको छ टोटल हस्पिटलमा र अब कति केसहरू चाहिँ अब हामीले आइसियु नभएको कारणले गर्दाखेरि आइसियु त अलमोस्ट हाम्रो प्याक नै हुन्छ, नभएको कारणले गर्दाखेरि चाहिँ अरू हस्पिटलहरूमा रिफर पनि गरिरहेका छौँ। संक्रमितको संख्या बढेसँगै बिरामीको उपचारमा समस्या हुने आकलनसहित अस्पतालहरूले पूर्वाधार विकासमा जोड दिन थालेका छन्। धेरै अस्पतालले आफ्नै अक्सिजन प्लान्ट निर्माण गरेका छन्। संक्रमणको जोखिम बढ्दै जाँदा सबैले सतर्कता अपनाउन आवश्यक रहेको उनीहरू बताउँछन्। अब यो नागरिकले आफ्नो तर्फबाट नै हजुरको सबैले डिस्टेन्स मेन्टेन नै गर्ने, ह्यान्ड हाइजिन मेन्टेन गर्ने, के अरे मास्क लगाउने है, ग्यादरिङ नगरिकन हजुरले त्यो आफ्नो तर्फबाट त्यो गर्नु पर्यो। सरकारको तर्फबाट भनेको जति सक्दो मास भ्याक्सिनेसन नै गराउने, जति धेरै नागरिकलाई भ्याक्सिन दिन सक्यो त्यति नै हामी के अरे सुरक्षित गराउन सक्छौँ उहाँहरूलाई। कोरोनाको बढ्दो जोखिमबाट बच्न सकेसम्म आफू सतर्क रहौँ। सबै नागरिकलाई खोपको व्यवस्था गर्न सरकारसँग माग गरौँ। आवश्यक स्वास्थ्य मापदण्ड पालना गरौँ। मास्कको अनिवार्य प्रयोग गरौँ। आफू सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित पारौँ। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। सरकारले तेस्रो वेभको चेतावनी दिइरहेको समयमा विभिन्न हस्पिटलहरूमा यति बेला कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। हामी आम नागरिककै हेलचक्राइको कारणले गर्दाखेरि कोरोना संक्रमितको संख्या बढिरहेको छ। अब पनि हामी सचेतना नअपनाउने हो भने तेस्रो वेभ आउने निश्चित रहेको छ। त्यसकारण हामी सबै सजग बन्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणावाट, काठमाडौँ। ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका 7 बिगुटारमा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको घटनास्थलमै ज्यान गएको छ। अर्का युवक सामान्य घाइते भएका छन्। मंगलबार राति बिगुटार रामपुर सडक खण्ड अन्तर्गत फन्फूमा लु 65 प 8070 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 1 का 28 वर्षीय नुरु छिरिङ शेर्पाको ज्यान गएको हो। मध्यराति निस्केका उनीहरू दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय रामपुरका प्रहरी निरीक्षक रोहित कुमार शर्माले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका नेता गगन थापाले बाढीग्रस्त क्षेत्र मेलम्ची र बाढीको मुहान क्षेत्र हेलम्बुको
बेम्रा थाङ पहिरोको अवलोकन गर्नुभएको छ। थापाले बुधबार बिहान ब्रेमाथाङ र मेलम्चीको स्थलगत निरीक्षण गर्नुभएको थियो। मेलम्ची निरीक्षण गर्दै थापाले बाढी प्रभावितको समस्या समाधानका लागि आफूले पहल गर्ने आश्वासन दिनुभयो। उहाँले तत्काल नदी तट बन्द गर्ने, पुल निर्माण गर्ने, सडक सञ्जाल निर्माणका लागि आफूले पहल गर्ने बताउनुभयो। उहाँले बेमामा पहिरोको अध्ययन भइरहेको बताउँदै केही दिनमै त्यसको यथेष्ट विवरण आउने जानकारी दिनुभयो। अघिल्लो सरकारले घोषणा गरेको तत्कालको लागि 50,000 र घर बनाउनका लागि दिइने 4 लाख पीडितले छिट्टै पाउने उहाँले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अल्जेरियाको जंगलमा भीषण आग लागि आगो नियन्त्रणमा खटिएका 25 सैनिक सहित 42 जनाको मृत्यु, आगो अझै नियन्त्रण बाहिर। र साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली फुटबल टोलीको पोखरामा बन्द प्रशिक्षण, 37 खेलाडी सहभागी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पिडिलाइट इन्डस्ट्रिज लिमिटेडले नेपाली बजारमा एयरडाइलको इपोक्सी एडहेभिसको रेन्ज बिक्री सुरु भएको घोषणा गरेको छ। पिडिलाइटले हालसालै मात्र अमेरिकाको ह्याम्सन ग्रुपबाट नेपाल पनि समेटिएको भारतीय उपक्षेत्रमा एयरडाइटको उपभोक्ता र बजार व्यापार अधिग्रहण गरेको हो। एयरडाइटमा इपोक्सी रेन्ज विभिन्न औद्योगिक तथा अन्य प्रयोजनमा अधिक रुचाइएको छ। यस्तै मार्बल, ढुङ्गा, अटोमेटिभ मर्मत तथा यो आफै प्रयोग गर्नका लागि रुचाइएको ब्रान्ड पनि हो। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा राजीनामा, बिहिबार दिउँसो 3 बजेसम्ममा नयाँ सरकारका लागि दाबी गर्न प्रदेश प्रमुखको आह्वान। नियमित अधिवेशन सम्भव नभए विशेष अधिवेशन गर्न कांग्रेस वरिष्ठ नेता पौडेल पक्षका जिल्ला सभापतिहरूको माग, वैधानिकताको सङ्कट टार्न सुझाव। सुनसरी प्रहरीद्वारा 1 महिनाको अवधिमा 238 जना फरार प्रतिवादी पक्राउ, 9,35,319 रुपियाँ जरिवाना असुल। अल्जेरियाको जंगलमा भीषण आग लागि आगो नियन्त्रणमा खटिएका 25 सैनिक सहित 42 जनाको मृत्यु, आगो अझै नियन्त्रण बाहिर। र साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली फुटबल टोलीको पोखरामा बन्द प्रशिक्षण सुरु, 37 खेलाडी सहभागी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।